नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु देवगुरु बृहस्पतिको राशि परिवर्तन प्रभाव लिएर। विक्रम सम्वत 2078 साल चैत्र 26 गते दिउँसो 1:29 बजेबाट करिब 13 महिनाको लागि देवगुरु बृहस्पति स्वयंको मीन राशिमा भ्रमण भइसकेको छ। विगत 2 वर्षसम्म बृहस्पति शनि ग्रहको घरमा कमजोर भई भ्रमण गर्दा भएका दुःख कष्ट र पीडाबाट छुटकारा दिई समाजमा अमन चयन सुख समृद्धि र शान्ति छाउनेछ। देवगुरु बृहस्पति सर्वाधिक शुभ ग्रह भएकोले जुनसुकै परिस्थितिमा पनि सबै राशिलाई शुभ प्रभाव नै पर्दछ। यद्यपि केही विशेष परिस्थितिमा भने बृहस्पतिका केही निकै नै खराब प्रभाव रहन सक्दछन्। यस्तोमा आज हामी छलफल गर्नेछौँ देवगुरु बृहस्पतिको मीन राशिमा भ्रमण गर्दा तपाईलाई कस्तो प्रभाव पर्नेछ। यो विश्लेषण सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घण्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो गोचर बृहस्पतिको यो गोचर केही हानिकारक अवस्था लिएर आएको छ। पहिलो त बृहस्पति ग्रह सर्वाधिक शुभ ग्रह, धन सम्पत्तिको कारक ग्रह, सन्तानको कारक ग्रह, उच्च शिक्षाको कारक ग्रह, बौद्धिकताको कारक ग्रह तपाईको राशिदेखि हानि स्थानमा गोचर गर्ने हुनाले यी सम्पूर्ण कुराहरूमा तपाईलाई क्षति बेहोर्नु पर्ने हुन्छ। पहिलो त बृहस्पति ग्रह तपाईको भाग्य स्थानको मालिक ग्रह भएर क्षति स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईको भाग्यमा यसले क्षति गराउनेछ। बुवासँग गुरुवर्गहरूसँग पनि मतभेदहरू अवश्य पनि मतभेदहरू गराउनेछ। त्यसै गरी बौद्धिकताको कारक ग्रह बृहस्पति कमजोर अवस्थामा रहने हुनाले तपाईको बौद्धिकतामा पनि यसले केही कमी कमजोरीहरू ल्याउनेछ। सन्तानको कारक ग्रह बृहस्पति कमजोर अवस्थामा रहने हुनाले सन्तान पक्षसँग पनि मतभेदहरू बनाइरहनेछ। सन्तानसँग केही टाढा रहनुपर्ने अवस्था सिर्जना हुन सक्दछ भने सन्तानको योजनामा रहनुभएका दम्पतिको लागि पनि यसले केही क्षति गराउन सक्दछ। तपाईको गर्भपात गराउन सक्दछ, विशेष ख्याल गर्नुहोला। तथापि बृहस्पति ग्रहको उच्चको दृष्टि तपाईको सुखको घरमा रहने हुनाले आमासँगको सामिप्यता बढाउनेछ, मिष्टान्न भोजनहरू बनाइरहनेछ। यदि तपाईँ जग्गा जमिन सुखका वाहनहरू खरिद गर्दै हुनुहुन्छ, भौतिक सुख सुविधाका सामानहरू खरिद गर्दै हुनुहुन्छ भने यी कुरामा भने तपाईलाई बृहस्पतिले सफलता नै दिनेछ। हुनसक्छ अनावश्यक खर्चहरू भने बनाइरहनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईको राशिदेखि 6औं स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा रहने हुनाले तपाईलाई अनावश्यक अकस्मात रूपमा आइपर्ने दुर्घटनाहरू अप्ठ्यारा परिस्थितिहरूबाट बचाउनेछ। बृहस्पतिको दृष्टि सर्वाधिक शुभ फलदायक रहने हुनाले यस्ता रोग ऋण शत्रु दुर्घटनाबाट भने तपाईलाई अवश्य पनि बचाउनेछ। त्यसै गरी बृहस्पतिको दृष्टि तपाईको श्रीमान अथवा श्रीमतीको घरमा रहने हुनाले श्रीमान श्रीमती बीच आपसी मतैक्यता बनाउनेछ। मतभेदहरू थिए पहिलादेखि नै भने यो समयमा तपाईले सँगै बसेर त्यस्ता मतभेदहरूलाई चाहिँ शान्त पार्न सक्नुहुनेछ। आत्मीयता बढाउनेछ। व्यापार व्यवसायमा तपाईले लगानी वृद्धि गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूसँग पनि तपाईको सुमधुर सम्बन्ध रहनेछ। अब यो बृहस्पतिको नकारात्मक प्रभावलाई तपाईले कम गर्नको लागि बिहिबारको व्रत बस्न सक्नुहुनेछ। पहेँलो कपडाहरूमा चाहिँ अलिकति तपाईले ध्यान दिनुपर्नेछ। विशेष गरी पहेँलो सामानहरूको प्रयोग गर्न सक्नुहुनेछ र भगवान विष्णुको जतिभन्दा धेरै आराधना गर्नुभयो भने तपाईलाई बृहस्पति ग्रहले दिने नकारात्मक प्रभावहरूलाई चाहिँ कम गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि बृहस्पतिको यो गोचर अत्यन्तै शुभ फलदायक बनेर आएको छ। पहिलो त बृहस्पति ग्रह सन्तान सुखको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह, बौद्धिकताको कारक ग्रह, इज्जतमान प्रतिष्ठा र सर्वाधिक शुभ ग्रह तपाईको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा आएर गोचर गर्दैछ। तपाईको लागि यो अत्यन्तै लाभदायक अवस्था सिर्जना भएको छ। बृहस्पति ग्रह लाभ घरमा गोचर गर्दाखेरिमा तपाईले आँटे ताकेका सम्पूर्ण कामहरू यो त्यो कुरै छैन। तपाईले जुनसुकै क्षेत्रमा जुनसुकै काम आँट्दै हुनुहुन्छ ती हरेक काममा तपाईँ सफल हुनुहुनेछ। पहिलो त बृहस्पति ग्रह
11औं स्थानमा लाभ स्थानमा गोचर गरेको, यो लाभ स्थान आम्दानीको स्थानमा गोचर गरेको हुनाले तपाईँलाई हरेक क्षेत्रबाट आम्दानीको लाभ दिइ नै रहनेछ। आफूभन्दा ठुला दाइ दिदीहरूको साथ र सहयोगको घर भएको हुनाले यो घरमा बसेको बृहस्पतिले तपाईँभन्दा ठुला, तपाईँले इज्जत गर्नुपर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको साथ र सहयोग, उहाँहरूको आशीर्वाद तपाईँलाई बनिरहनेछ। यहाँ बसेको बृहस्पतिको दृष्टि तपाईँको मेहनत घरमा, भाइ बहिनीको घरमा उच्चको दृष्टि परेको हुनाले तपाईँका भाइ बहिनीलाई पनि तपाईँको गोचरले, तपाईँको प्रभावले उन्नति प्रगति दिलाउनेछ र उहाँहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। मेहनत घरमा बृहस्पतिको उच्च दृष्टि हुनाले तपाईँले गरेको हरेक मेहनतमा तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। छोटा तथा लामा दूरीका यात्राहरू पनि तपाईँलाई भइ नै रहनेछन्। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्ने हुनाले, ज्ञान स्थानमा पर्ने हुनाले ज्ञान स्थानमा बृहस्पतिको दृष्टिको प्रभावले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ र समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। सन्तानको घर पनि भएको हुनाले सन्तानसँग पनि तपाईँको अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तानको पनि उन्नति प्रगति हुनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। यदि तपाईँ सन्तान प्राप्तिको खोजीमा रहनुभएको दम्पति हुनुहुन्छ भने तपाईँलाई पुत्र, एकदम विद्वान पुत्र प्राप्तिको संयोग लिएर आएको छ। यो बेलामा तपाईँले यदि सन्तान प्राप्तिको योजना बनाउनु भयो भने तपाईँको घरमा पुत्र सन्तान अवश्य पनि लाभ हुनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा रहने हुनाले श्रीमान श्रीमती बीच अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। एकअर्काको साथ र सहयोग बनिरहनेछ। तपाईँ अविवाहित हुनुहुन्छ, यो समयमा तपाईँ विवाहको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि तपाईँको अत्यन्तै तपाईँले खोजे अनुरूपको वरवधु प्राप्त गर्न सक्नुहुनेछ। विद्वान वरवधु प्राप्त गर्न सक्नुहुनेछ भने व्यापारिक साझेदारसँग पनि तपाईँको अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ। मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि यो गोचर अत्यन्तै शुभ फलदायक रहनेछ। बृहस्पति तपाईँको राशिदेखि दशम स्थानमा राज्य लाभको स्थानमा हंस नामको पञ्चमहापुरुष राजयोग बनाएर भ्रमण गर्ने हुनाले तपाईँलाई राज्य लाभको अवस्थामा पुर्याउनेछ। विशेष गरी सरकारी सेवामा रहनुभएका, राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ भने यदि बेरोजगार हुनुहुन्छ भने, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँको लागि बृहस्पतिको यो गोचर अत्यन्तै लाभदायक बनेर आउनेछ। कर्मथलोमा तपाईँले गरेका कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको हातबाट जहिले पनि समाजको लागि आवश्यक पर्ने शुभ कामहरू मात्रै रहनेछन्। यो तपाईँको लागि अत्यन्तै फाइदाजनक समय रहनेछ। पदोन्नति रहन सक्दछ। सरकारी सेवाबाट पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पतिको दृष्टि, उच्चको दृष्टि तपाईँको पैतृक धन सम्पत्तिमा रहने हुनाले पैतृक धन सम्पत्ति प्राप्त भइ नै रहनेछ। राज्यका कारणले तपाईँलाई धन प्राप्ति हुनेछ, धन सञ्चय हुनेछ। बृहस्पतिको दृष्टि तपाईँको सुखको घरमा रहने हुनाले भौतिक सुख सुविधामा वृद्धि हुनेछ। आमाको घर पनि रहेको हुनाले आमासँग आत्मीय सम्बन्ध रहनेछ। आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ। मिष्टान्न भोजनको पनि तपाईँलाई लाभ मिलिरहनेछ भने पारिवारिक मेलमिलाप पनि रहनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि शत्रु स्थानमा, रोग ऋण शत्रु दुर्घटनाको स्थानमा रहने हुनाले यदि तपाईँलाई अरू अन्य ग्रहहरूले केही अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने अवस्था रहेछ भने पनि बृहस्पतिको दृष्टिको कारणले तपाईँलाई हरेक पीडाबाट छुटकारा दिनेछ। रोगबाट छुटकारा दिनेछ, ऋणबाट छुटकारा दिनेछ, शत्रुहरूबाट छुटकारा दिनेछ। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि यो सर्वाधिक शुभ फलदायक समय रहेको छ। बृहस्पति ग्रह सन्तानको कारक ग्रह, उच्च शिक्षाको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह, समृद्धिको कारक ग्रह र सर्वाधिक सुख खुसीको कारक ग्रह तपाईँको राशिदेखि भाग्यको स्थानमा गोचर हुँदैछ। यो भाग्यको स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अत्याधिक भाग्यमानी बनाएको छ। अझ तपाईँले धर्म कर्ममा अलिकति विशेष ध्यान दिनुभयो, अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको लागि यो अत्यन्तै स्वर्णयुग रहनेछ। तपाईँको जीवनको लागि बुवा र गुरुबारको वर्गहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। उच्च शिक्षाको योजनामा रहनुभएका विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै लाभदायक समय रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन्। बृहस्पति ग्रहको उच्चको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँको व्यक्तित्वमा पनि यसले निखार ल्याउनेछ।
तपाईँको व्यक्तित्वको समाजमा खोजी हुनेछ। समाजको लागि तपाईँले केही विशेष काम गर्नुपर्नेछ यो समयमा, जसले गर्दा तपाईँको नाम अनन्तकालसम्म रोशन हुनेछ। तपाईँको बौद्धिकतामा वृद्धि भएर जानेछ। यदि तपाईँ सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँको प्रमोसन हुन सक्दछ, सरकारी लाभ प्राप्त भइ नै रहनेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि मेहनत घरमा रहने हुनाले तपाईँले गरेका हरेक मेहनतमा तपाईँले लाभ प्राप्त गरि नै रहनुहुनेछ। मेहनतको पुरा फल तपाईँलाई प्राप्त हुनेछ। साथीभाइ र भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। भाइ बहिनीहरूको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि गराउनेछ। उहाँहरूको उन्नति प्रगतिमा पनि यसले वृद्धि गर्नेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा पर्ने हुनाले, सन्तान स्थानमा पर्ने हुनाले सन्तान पक्षमा पनि बृहस्पति ग्रहको प्रभाव अत्यन्तै सुमधुर रहनेछ। सन्तानको साथ र सहयोग तपाईँलाई बन्नेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने सन्तान पक्षको उन्नति प्रगतिमा पनि यसले वृद्धि गर्नेछ। तपाईँको लागि यो सर्वाधिक शुभ फलदायक समय रहनेछ। हरेक काममा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई भाग्यको पूर्ण साथ र सहयोग बनिरहनेछ। सन्तान प्राप्तिको योजनामा रहनुभएको छ, यो विशेष तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय। यदि तपाईँ सन्तान प्राप्तिको योजनामा हुनुभएका दम्पति हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै बौद्धिक सन्तान, पुत्र सन्तान प्राप्ति गर्ने यो सुनौलो मौका आएको छ। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि बृहस्पति ग्रहको यो गोचर यो वर्षको लागि तपाईँलाई केही नकारात्मक परिस्थिति लिएर आएको छ। तपाईँको राशिदेखि पञ्चम स्थानको मालिक ग्रह बृहस्पति, सन्तानको कारक ग्रह बृहस्पति, धन सम्पत्तिको कारक ग्रह बृहस्पति, वैवाहिक खुसीको विवाहको कारक ग्रह बृहस्पति र ज्ञानको कारक ग्रह बृहस्पति कमजोर भएर तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको हुनाले तपाईँलाई यी कुराहरूमा भने केही हानि बेहोर्नु पर्ने हुन सक्दछ। पहिलो त तपाईँ यदि अविवाहित हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरू यो वर्ष विवाहको योजनामा हुनुहुन्थ्यो भने तपाईँको विवाहमा केही झमेला हुन सक्दछ। विद्यार्थी वर्गका लागि पनि तपाईँको उच्च शिक्षा हासिल गर्ने कामको लागि पनि केही बाधा व्यवधान अप्ठ्यारो परिस्थिति भने अवश्य पनि आउनेछ। सन्तान प्राप्तिको योजनामा भएका दम्पतिहरूका लागि पनि केही बाधा व्यवधानहरू भने अवश्य आउनेछन्। अनावश्यक खर्च हुन सक्दछ, धन हानि हुन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला र बृहस्पतिका यी नकारात्मक प्रभावहरूबाट आफूलाई छुटकारा दिनलाई, यस्ता नकारात्मक प्रभावहरूलाई केही कम गराउनको लागि भगवान विष्णुको विशेष आराधना गर्नु अत्यन्तै आवश्यक छ। बृहस्पति ग्रहलाई अलिकति बल दिन आवश्यक छ। पहेँलो कपडाहरूमा तपाईँले अलिकति बढी ध्यान दिनुहोला, पहेँलो कपडाहरू प्रयोग गर्नुहोला। पुष्पराज जस्तो यो स्टोनहरू तपाईँले धारण गर्नु तपाईँको लागि राम्रो रहनेछ। यी नकारात्मक प्रभावका बावजुद पनि बृहस्पति ग्रहका केही सकारात्मक पक्षहरू पनि तपाईँलाई रहनेछन्। पहिलो त तपाईँ यदि विदेश भ्रमणको योजनामा हुनुहुन्छ, विदेशी PR, ग्रिन कार्ड जस्ता कुराहरू प्राप्ति गर्ने योजनामा हुनुहुन्छ भने तपाईँलाई सफलता दिनेछ। विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता नै दिनेछ। विदेश भ्रमणको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई सफलता दिनेछ। अनावश्यक झै झमेलामा फस्नुभयो भने पनि बृहस्पतिको दृष्टिको कारणले तपाईँलाई त्यस्ता झै झमेलाबाट छुटकारा दिलाउनेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको पैतृक धन सम्पत्तिको घरमा रहने हुनाले पैतृक धन सम्पत्ति प्राप्त गराउनेछ भने बृहस्पति ग्रहको दृष्टि तपाईँको सुखको घरमा, आमाको घरमा रहने हुनाले आमाको स्वास्थ्यमा पनि यसले केही सुधार ल्याउनेछ। आमासँग पनि आपसी मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई चाहिँ हटाउने प्रयास गर्नेछ। र अष्टम घरमा गोचर गरेको बृहस्पतिले तपाईँलाई धर्म कर्ममा पनि अलिकति बढी प्रेरित गर्नेछ। ज्योतिष र त्यो तन्त्र मन्त्र यस्ता शिक्षा आर्जन गर्ने कुरामा, रिसर्च को क्षेत्रमा पनि तपाईँलाई सफलता दिनेछ। कन्या राशि। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि बृहस्पतिको यो गोचर अत्यन्तै लाभदायक बनेर आएको छ। तपाईँको राशिदेखि सप्तम स्थानमा हंस नामको पञ्चमहापुरुष राजयोग बनाएर गोचर गरेको बृहस्पतिले तपाईँलाई चौतर्फी सफलता दिनेछ। पहिलो त तपाईँको राशिदेखि विवाह स्थानमा, श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको बृहस्पतिले पहिलो तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँलाई विवाह गराउनेछ। यो वर्ष वैवाहिक सुख दिनेछ। पारिवारिक कलह थियो पहिलेदेखि भने त्यस्ता पारिवारिक कलहहरूलाई चाहिँ समाप्त पारेर तपाईँको जीवनमा एउटा नयाँ सिराबाट पारिवारिक दाम्पत्य जीवनमा अगाडि बढाउनेछ।
त्यसै गरी तपाईँको श्रीमान अथवा श्रीमतीको शैक्षिक अवस्थालाई पनि यो बृहस्पति ग्रहले सुधार गरेर ल्याउनेछ, विद्वान बनाउनेछ। उहाँको उच्च शिक्षा अध्ययन गर्ने योजना थियो तपाईँको श्रीमान अथवा श्रीमतीको भने त्यसमा पनि त उहाँलाई सफलता दिनेछ। त्यसै गरी बृहस्पति ग्रहको उच्चको दृष्टि तपाईँको लाभ घरमा रहने हुनाले तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँलाई सफलता दिनेछ। कुनै पनि कामहरू पहिलेदेखि तपाईँका अड्किराखेका थिए, तपाईँले सोचिरहनु भएको कामहरू थियो, जुन काम तपाईँले अगाडि बढाउन सक्नु भएको थिएन, त्यस्ता कामहरूमा अब अगाडि बढाउनुहोस्। कुनै पनि रोकावट बिना तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँभन्दा ठुला दाइ दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ भने तपाईँको गोचरको प्रभावले उहाँहरूले पनि राम्रो कामहरूमा अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँको बौद्धिकताका साथसाथै समाजमा तपाईँको इज्जत मान प्रतिष्ठामा पनि वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, समाजको लागि तपाईँले केही काम गर्नुपर्ने हुन सक्दछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर परेको हुनाले मेहनत स्थानमा गोचर परेको दृष्टिको प्रभावले तपाईँले गरेका हरेक मेहनतहरूको पुरा लाभ तपाईँले लिन सक्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन्, त्यस्ता यात्राहरूमा तपाईँलाई सफलता नै मिल्नेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। अत्यन्तै राम्रो समय आएको छ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि बृहस्पतिको यो गोचर केही नकारात्मक प्रभाव लिएर आएको छ। बृहस्पति ग्रह बौद्धिकताको कारक ग्रह, बृहस्पति ग्रह सन्तानको कारक ग्रह, बृहस्पति ग्रह धन सम्पत्तिको कारक ग्रह, बृहस्पति ग्रह विवाहको कारक ग्रह, बृहस्पति ग्रह सम्पूर्ण सुखको खुसीको कारक ग्रह तपाईँको राशिदेखि 6औं स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गर्ने हुनाले यसका केही नकारात्मक प्रभावहरू पनि अवश्य रहनेछन्। यसका बावजुद पनि बृहस्पति ग्रहले तपाईँलाई केही सकारात्मक प्रभावहरू पनि दिनेछन्। पहिलो त बृहस्पति ग्रह तपाईँको राशिदेखि 6औं स्थानमा गोचर गर्दा यदि तपाईँ अविवाहित हुनुहुन्छ भने, विवाहको योजनामा हुनुहुन्थ्यो भने यो वर्ष तपाईँको विवाह हुनलाई अत्यन्तै गाह्रो अवस्था सिर्जना हुन सक्दछ। तपाईँको बौद्धिकतामा पनि केही क्षति हुन सक्दछ। विद्यार्थी वर्गका लागि पनि केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। तपाईँले गरेका मेहनतहरूको पूर्ण फल तपाईँले प्राप्त नगर्ने अवस्थामा पुर्याउन सक्दछ। तपाईँको धन अनावश्यक काममा क्षति हुन सक्दछ। शत्रुहरू सक्रिय रहनेछन्। तपाईँलाई ऋणमा वृद्धि गर्नेछ। तपाईँलाई पेट सम्बन्धी रोगले पनि सताउनेछ। यसका बावजुद पनि बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि उच्च राज्य स्थानमा उच्चको दृष्टि रहने हुनाले राज्यबाट लाभ दिनेछ तपाईँलाई। यदि तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको लागि योजना गराउँदै हुनुहुन्छ भने रोजगारीको क्षेत्रमा तपाईँलाई सफलता दिनेछ। हुनसक्छ सरकारी जागिर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले को कर्मथलोमा तपाईँले गरेका कामहरूको प्रशंसा हुनेछ। तपाईँको प्रमोसन हुन सक्दछ। तपाईँको राशिदेखि 12औं स्थानमा बृहस्पति ग्रहको दृष्टिको प्रभावले तपाईँलाई विदेश भ्रमणको लागि मौका ल्याउन सक्दछ। विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि यो अत्यन्तै राम्रो समय हो। तथापि बृहस्पति ग्रहले अनावश्यक खर्चहरू भने बनाइरहनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको पैतृक धन सम्पत्तिको घरमा, बोलीको घरमा रहने हुनाले तपाईँको बोलीको केही मिठासता ल्याउनेछ। बोलीमा पनि केही मिठास ल्याउनेछ। आफ्नो बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईँले हरेक क्षेत्रका व्यक्तिहरूमा आफ्नो बोलीको प्रभाव बढाउन सक्नुहुनेछ। इष्टमित्रहरूको आफन्तको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँ पनि सर्वाधिक शुभ फल प्राप्त गर्ने मध्येको एउटा राशिको व्यक्ति हुनुहुन्छ। बृहस्पति ग्रह सन्तानको कारक ग्रह, बुद्धिको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह, विवाहको कारक ग्रह, सुख समृद्धिको कारक ग्रह भएर तपाईँको राशिदेखि 5औं स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा, सर्वाधिक शुभ स्थानमा गोचर गर्दैछ। जसका कारणले पहिलो त बृहस्पति ग्रहले ज्ञान स्थानमा गोचर गरेर तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विद्यार्थी वर्गका लागि यो सर्वाधिक शुभ फलदायक समय भइ नै हाल्यो। तपाईँले उच्च शिक्षा प्राप्ति गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्। तपाईँले सोचे अनुरूपको उच्च शिक्षा प्राप्ति गर्न सक्नुहुनेछ। पञ्चम घरमा गोचर गरेको बृहस्पति ग्रहले तपाईँलाई सन्तान सुख दिनेछ। विवाहित दम्पति हुनुहुन्छ, सन्तान प्राप्ति भइराखेको थिएन भने यो समयमा तपाईँले सन्तानको लागि पहल गर्नुभयो, योजना बनाउनु भयो भने एकदमै विद्वान सन्तान, पुत्र सन्तान प्राप्ति गर्ने समय आएको छ।
त्यसै गरी धन सम्पत्तिको कारक ग्रह बृहस्पति अत्यन्तै बलवान अवस्थामा गोचर गरेको हुनाले तपाईँले जग्गा जमिनहरू घर घडेरीहरू खरिद गर्न सक्नुहुनेछ। तपाईँको लागि यो बृहस्पतिको यो प्रभाव पनि अत्यन्तै शुभ फलदायक रहनेछ। बृहस्पति ग्रह बलवान अवस्थामा गोचर गर्दा विवाहको कारक ग्रह बृहस्पति भएको हुनाले तपाईँ यदि अविवाहित हुनुहुन्छ, विवाहको योजना बनाउँदै हुनुहुन्छ भने पनि एकदमै विद्वान दम्पति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी बृहस्पतिको उच्चको दृष्टि तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। भाग्यको पूर्ण रूपमा साथ र सहयोग तपाईँलाई बनिरहनेछ। विशेष गरी बुवा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा रहने हुनाले तपाईँले जुन योजनाहरू बनाउनु भएको थियो, तपाईँका जुन इच्छाहरू थिए, ती सम्पूर्ण इच्छाहरू तपाईँले यो समयमा पुरा गर्न सक्नुहुनेछ। र बृहस्पति ग्रहको नवम दृष्टि तपाईँको व्यक्तित्वमा शिरमा रहने हुनाले तपाईँको व्यक्तित्वमा पनि यसले निखारता ल्याउनेछ। समाजमा तपाईँको व्यक्तित्वको खोजी हुनेछ र समाजको लागि तपाईँले केही विशेष काम गर्नुपर्ने अवस्थामा पुर्याउनेछ। यो तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। यो समयको राम्रो समयको हुनसक्छ। तपाईँको जीवनकै स्वर्णयुग रहन सक्दछ यो 1 वर्ष तपाईँको लागि। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि यो वर्ष अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सुख स्थानमा गोचर गरेको बृहस्पति ग्रह बृहस्पति तपाईँको राशिदेखि सुख स्थानमा, त्यो पनि हंस नामको पञ्चमहापुरुष राजयोगमा गोचर गर्दैछ, जसका कारणले तपाईँलाई अत्यन्तै लाभ दिनेछ। पहिलो त बृहस्पति ग्रह विवाहको कारक ग्रह बृहस्पति अत्यन्तै बलवान अवस्थामा गोचर गर्दैछ, जसका कारणले तपाईँ अविवाहित हुनुहुन्छ भने यो तपाईँलाई विवाहको मौका लिएर आएको छ। सहज रूपमा तपाईँले सोचे अनुरूपको दम्पति प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पति ग्रह अत्यन्तै बलवान अवस्थामा भएको हुनाले र सन्तानको कारक ग्रह बृहस्पति भएको हुनाले पुत्र सन्तान प्राप्ति गर्ने समय आएको छ। त्यसै पनि यो चतुर्थ स्थान सुख स्थान आफ्नो मेहनतबाट कमाएको धन जग्गा जमिन जोड्ने स्थानमा गोचर गरेको हुनाले तपाईँले यो वर्ष जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ, घर बनाउन सक्नुहुनेछ। आमाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। बृहस्पति ग्रहको दृष्टि तपाईँको दुःख कष्टको स्थानमा उच्चको रहने हुनाले तपाईँलाई आइपर्ने हरेक दुःख कष्टहरूलाई बृहस्पतिको दृष्टिको कारणले हरेक दुःख कष्टहरू क्षणभरमा शान्त बनाइदिनेछ। अरू अन्य ग्रहहरूले तपाईँलाई जुन दुःख कष्ट पीडाहरू ल्याउन प्रयास गर्नेछन्, त्यस्ता दुःख कष्टहरूलाई बृहस्पतिले शान्त बनाइदिनेछ, निर्मूल बनाइदिनेछ। तपाईँ अगाडि बढ्नुहोस्, आफ्नो काममा शुभ काममा अगाडि बढ्नुहोस्। बृहस्पतिले तपाईँलाई बिना झन्झट सफलता दिलाउनेछ। आइपर्ने हरेक बाधा व्यवधानहरूबाट तपाईँले छुटकारा प्राप्त गर्नुहुनेछ। बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि 10औं स्थानमा राज्य लाभको स्थानमा रहने हुनाले विशेष गरी यो सरकारी जागिरमा र राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि अत्यन्तै लाभदायक रहनेछ। जनताको घरमा गोचर गरेको बृहस्पतिले चुनावको समय आउँदैछ, जनताको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ राजनीतिमा रहनुभएका, यो समय चुनावको बेला छ। तपाईँ आफ्नो उम्मेदवारी दिनुभयो भने जनताको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। निर्बाध रूपमा तपाईँको विजय हुनेछ। राज्य लाभ हुनेछ। राज्यको सेवा संयन्त्रहरूको सुविधा संयन्त्रहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिले पनि सरकारी रोजगारी प्राप्त गर्न सक्नुहुनेछ। कर्मथलोमा तपाईँको प्रशंसा रहनेछ। र बृहस्पति ग्रहको दृष्टि खर्च स्थानमा रहने हुनाले तपाईँलाई खर्च त बढाउनेछ, तर तपाईँको खर्च राम्रो कामको लागि गराउनेछ। र विदेशी भूमिसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विदेशी शिक्षा यो प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै सफलता दिनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि बृहस्पतिको बसाइ त्यति राम्रो नभए पनि बृहस्पतिको दृष्टि अत्यन्तै शुभ स्थानमा रहने हुनाले तपाईँको लागि बृहस्पतिको योग गोचरले अत्यन्तै ठुलो लाभ दिएर जानेछ। पहिलो त बृहस्पति ग्रह तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गर्दैछ। मेहनत स्थानमा गोचर गरेको बृहस्पतिले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ। हुनसक्छ तपाईँको मेहनत घटेर जाने छैन, मेहनत एकपछि अर्को मेहनत तपाईँलाई बढेर जानेछ। तथापि यो मेहनत तपाईँले जुन मेहनत गर्नुहुन्छ, तपाईँले गरेको मेहनतको पूर्ण फल तपाईँलाई बृहस्पतिले अवश्य पनि दिनेछ।
पहिलो त बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा त्यो पनि उच्चको दृष्टि रहनेछ, जसका प्रभावले श्रीमान श्रीमतीको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमती बीच भएका आपसी मतभेदहरू जुन पहिलेदेखि थिए त्यस्ता आपसी मतभेदहरूलाई बृहस्पति ग्रहले शान्त बनाउनेछ र जीवनलाई एउटा नयाँ सिराबाट अगाडि बढाउनेछ। पहल गर्नुहोस्, यदि मतभेदहरू छन् भने शान्त पार्ने प्रयास गर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। त्यसै गरी व्यापारिक साझेदारहरूसँग पनि पहिलेदेखि केही मतभेदहरू थिए भने त्यस्ता मतभेदहरू अब तपाईँले शान्त पार्न सक्नुहुनेछ। व्यापार व्यवसाय विस्तार गर्न सक्नुहुनेछ, नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ, व्यापारिक लगानी गर्न सक्नुहुनेछ र अहिले गरेका व्यापारिक लगानीबाट तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। त्यसै गरी बृहस्पतिको दृष्टि तपाईँको राशिदेखि भाग्य स्थानमा रहनेछ। भाग्य स्थानमा बृहस्पति ग्रहको दृष्टिका प्रभावले तपाईँलाई भाग्यको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। विशेष गरी बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। यो धर्मस्थान पनि भएकोले बृहस्पति ग्रहको दृष्टि धर्मस्थानमा रहने हुनाले तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने त तपाईँको चाँद चम्किनेछ। त्यसै गरी बृहस्पति ग्रहले तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरू पनि बनाइरहनेछ र त्यस्ता यात्राहरूमा तपाईँलाई लाभ अवश्य पनि प्राप्त हुनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि लाभ स्थानमा इच्छापूर्तिको स्थानमा रहने हुनाले तपाईँका पहिलेदेखि नै रोकिएर बसेका जति पनि कामहरू छन् त्यस्ता काममा तपाईँ अत्यन्तै सफल हुनुहुनेछ। त्यस्ता रोकिएका कामहरूका फाइलहरू अगाडि बढाउनु होला, तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि बृहस्पति ग्रहको योग गोचर अत्यन्तै शुभ फलदायक समय रहनेछ। बृहस्पति ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। द्वितीय स्थान तपाईँको धन सम्पत्तिको स्थान, पैतृक धन सम्पत्तिको स्थानमा जब बृहस्पति ग्रह धन सम्पत्तिको कारक ग्रह गोचर गर्दैछ तब तपाईँलाई पैतृक धन सम्पत्ति प्राप्त गराउनेछ। धन सञ्चय गराउनेछ। आफ्नो बोलीको प्रभाव बढेर जानेछ। इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। बृहस्पतिको दृष्टि तपाईँको राशिदेखि 6औं स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा उच्चको दृष्टि रहने हुनाले त्यस्ता रोग ऋण शत्रु दुर्घटनाहरूबाट तपाईँलाई हरेक अवस्थामा बृहस्पति ग्रहले बचाइरहनेछ। अन्य ग्रहहरूले केही अप्ठ्यारो परिस्थिति ल्याएको भए पनि बृहस्पतिको दृष्टि जब तपाईँको नकारात्मक स्थानमा रहनेछ त्यस्ता नकारात्मक दुःशक्तिहरूलाई बृहस्पति ग्रहले निर्मूल बनाइदिनेछन्। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि दुःख कष्ट पीडाको स्थानमा रहने हुनाले तपाईँलाई आइपर्ने तपाईँको जीवनमा आइपर्ने दुःख कष्ट पीडाहरूलाई पनि शान्त बनाउनेछ। अब बृहस्पतिको यो गोचर विशेष गरी कुम्भ राशिका व्यक्तिहरूको लागि कुनै नयाँ काम राम्रो काम भन्दा पनि तपाईँलाई आइपर्ने दुःख कष्ट पीडा शत्रु भय क्षतिहरूबाट बचाउनको लागि रहनेछ। तपाईँको लागि यो समाधानको समय आएको छ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राज्य लाभको घरमा पर्ने हुनाले विशेष गरी यो जागिरको सिलसिलामा जागिरको खोजीको सिलसिलामा रहनुभएका व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलेदेखि जागिरमा रहनुभएका व्यक्तिको लागि पदोन्नति हुन सक्दछ भने राजनीतिमा रहनुभएका व्यक्तिहरूको लागि पनि राज्य लाभको अवस्था सिर्जना गर्नेछ। यदि तपाईँ कुनै सरकारी कामहरूबाट काम नबनेर पीडित रहनुभएको थियो भने यो समयमा त्यस्ता सरकारी फाइलहरू अगाडि बढाउनु भयो भने तपाईँका लागि रोकिएका जुन सरकारी कामहरू छन् त्यस्ता सरकारी कामहरूबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि तपाईँको जीवनको स्वर्ण युग बनेर आएको छ यो वर्ष बृहस्पतिको योग गोचर। बृहस्पति ग्रह बौद्धिकताको कारक ग्रह, बृहस्पति ग्रह विवाहको कारक ग्रह, बृहस्पति ग्रह सन्तानको कारक ग्रह, बृहस्पति ग्रह सर्वाधिक सुख समृद्धिको कारक ग्रह तपाईँको शिरबाट गोचर गर्दैछ। तपाईँको शिरमा भगवान विष्णुको आशीर्वाद रहेको छ। यस्तो अवस्थामा तपाईँलाई बृहस्पतिले हरेक क्षेत्रमा सफलता र लाभ नै दिनेछ। पहिलो त तपाईँ अविवाहित हुनुहुन्थ्यो भने यो समयमा पहल गर्नुभयो भने तपाईँलाई विवाहको योग लिएर आएको छ। तपाईँले सोचे अनुरूपको जीवनसाथी प्राप्त गर्नुहुनेछ। तपाईँ यदि सन्तान प्राप्तिको योजनामा हुनुहुन्थ्यो पहिलेदेखि सन्तान प्राप्तिमा केही बाधा व्यवधानहरू आइराखेको थियो भने यो वर्ष पहल गर्नुभयो भने तपाईँको विद्वान सन्तान पुत्र सन्तान प्राप्ति गर्ने योग लिएर आएको छ। त्यसै पनि बृहस्पति ग्रहको दृष्टि उच्चको दृष्टि तपाईँको सन्तानको घरमा रहनेछ, जसका कारणले तपाईँलाई पहिलो त सन्तान प्राप्तिको कुरा भइहाल्यो। त्यसपछि
तपाईँका सन्तानहरूको उन्नति प्रगति, सन्तानको सफलतामा यसले वृद्धि गर्नेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि यसले तपाईँलाई वृद्धि गर्नेछ। तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। उच्च शिक्षा प्राप्ति गर्ने योजनामा रहनुभएका विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय बनेर आएको छ। अकस्मात रूपमा धन लाभ गराउनेछ। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको श्रीमान श्रीमतीको घरमा रहने हुनाले तपाईँलाई श्रीमान श्रीमती बीच आपसी माधुर्यता छाउनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग बनिरहनेछ। एकअर्काको साथ र सहयोगले तपाईँको उन्नति प्रगति भइ नै रहनेछ। यदि पहिलेदेखि नै आपसी मतभेदहरू थियो भने यो समयमा पहल गर्नुभयो भने तपाईँका त्यस्ता मतभेदहरू स्वतः शान्त भएर जानेछन्। त्यसै गरी बृहस्पति ग्रहको दृष्टि तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले तपाईँलाई भाग्यको साथ र सहयोग पनि त्यति नै राम्रो मात्रामा मिल्नेछ। विशेष गरी बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। यो धर्मको स्थानमा बृहस्पतिको दृष्टिले तपाईँलाई धार्मिक पनि बनाउनेछ र धार्मिक बनिदिनु भयो भने भाग्यको साथमा तपाईँलाई अझ वृद्धि भएर आउनेछ। बृहस्पतिको दृष्टि तपाईँको राशिदेखि 9औं स्थानमा रहने हुनाले तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरूमा पनि सफलता दिनेछ। विदेश भ्रमणको योग पनि लिएर आएको छ।